यता हेर त चस्मा खोइ त असिना पानी परेको थियो अरे गुर्के eins to go. Hello guys, welcome to my blog again है स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा अनि आज चाहिँ हामी KFC फ्राइड चिकन हुन्छ नि KFC स्टाइलको फ्राइड चिकन बनाएर खाने प्लान गरिरहेका छौं सो त्यसको लागि चाहिँ के चाहिन्छ हैन KFC को लागि चाहिने हुन्छ नि सामानहरु चाहिँ हामी किन्न जाँदै छौं अहिले अनि नजिकैको सुपरमार्केटमा जाँदै छौं हैन अनि KFC को लागि लेग पिस र चिकन विंग्स हैन यो दुईटा चीज चाहिँ हामी किन्न जाँदै छौं यही नजिकैको सुपरमार्केटमा हैन अनि त्यो ल्याएर चाहिँ अनि त्यसपछि मैले चाहिँ हुन्छ नि बनाउने छु त्यसलाई हुन्छ नि अनि आजको भिडियोको हुन्छ नि भिडियोको मेन टपिक नै त्यही हुनेछ आजको हुन्छ नि KFC स्टाइलको फ्राइड चिकन हैन जुन चाहिँ मेरो स्टाइलको हुनेछ हैन सो किप वाचिङ है अनि मैले भान्जा र भान्जीलाई नै हुन्छ नि सँगै जानुपर्छ हुन्छ नि अनि चिकन किन्नलाई भनेर भने थिएँ उनीहरूलाई रेडी भएर बसाइ भनेर भने थिएँ रेडी भयो कि भएन उसको एकचोटि चेक गरौँ लेट्स चेक इट आउट भयो रेडी कस्तो रोक्ने हो खोइ अहिलेसम्म रेडी नभएको हामी मैले उलाई 1 घण्टा 1 घण्टा त 15 मिनेट ल के हो त्यस्तो फर्स्टमा चाहिँ विङ्स किन्ने अनि त्यसपछि हुन्छ नि प्रिन्टर लिन छिर्ने अनि त्यसपछि फर्किने है मलाई उलाई अर्कै जुत्ता यता हेर त चस्मा खोइ त ल हामी चाहिँ अब बाहिर निस्क्यौँ है लेट्स गेट आज चाहिँ स्याटरडे हो है यिनीहरूको पनि छुट्टी हुन्छ अनि मेरो पनि अहिले भ्याकेसन चलिरहेको बिस्तारै है लड्ला ए अझै उज्यालो रहेछ नि त बाहिर त हिजो तिमी के अरे उता बास्केटबल खेल्नु गयो नि त एलेक्स कस्तो भयो त हिजो राम्रै भयो यताबाट जाउँ है स्ट्रेट हुन्छ नि टेडी हुँदै स्ट्रेट जाउँ एल्सा अब साइक्लिङ चाहिँ भोलि गइन्छ है आज चाहिँ अब जाने भने प्लान बनाएको थियो अब हुन्छ नि म त सुत्दै भएछ आज फुल मुन हो क्या आज होइन है भोलि आज त होइन जस्तो लाग्यो फुल मुन त असिना पानी परेको थियो अरे दिउँसो है असिना त होइन होला त हिउँ जस्तै थियो होइन त अलिअलि थिएन
हाल्यो के त राख 19 सेन्ट होइन ऐन गाबी गरेपछि 19 सेन्ट भयो नि त ल हामी चाहिँ फर्किँदैछौँ होइन सामान किनेर आज केएफसी खाने आइडिया चाहिँ कसको रे एलिसा तिम्रो कि एलेक्सको हो आज एलेक्सको आइडिया हो अनि मैले एल्सालाई सोधेको खाने हो मामले बनाइदिन्छु के भनेर हो अनि बेलुकाको कता केएफसी खाने आइडिया चाहिँ आज एलेक्सको हो एलेक्सले आज मलाई ढोकामा नकनक गरेर मामा आज तपाईँले अस्ति नै बनाए जस्तो केएफसी बनाउने हो भनेर सोधेँ होइन अनि मैले पनि वाइ नट होइन लेट्स मेक इट भनेर भनेको अरे पोटेटो चिप्सै हो तिमी चाहिँ फेरि तिम्रो पोटेटो चिप्स छैन नि त एलिसा कुन चाहिँ के हो मासु नै हुन्छ ओके ल हामी चाहिँ अब स्टार्ट गर्छौँ आजको केएफसी सस पनि छ यहाँ है यो चाहिँ सिराचो सस प्लस मायोनिज मिक्स गरेर हुन्छ नि फ्युजन सस हो यो चाहिँ तिमी जुस नहाल्ने म चाहिँ रेड बुल खान्छु ओके ल स्टार्ट गरौँ न त है गुड नाइट विथ फाइनल केएफसीको फिनिस चाहिँ यस्तो आएको छ है यहाँ चाहिँ यसलाई के भन्छ एलेक्स पोटेटो चिप्सै हो तिमी चाहिँ फेरि तिम्रो पोटेटो चिप्स छैन नि त एलिसा कुन चाहिँ के हो मासु नै हुन्छ ओके ल हामी चाहिँ अब स्टार्ट गर्छौँ आजको केएफसी सस पनि छ यहाँ है यो चाहिँ सिराचो सस प्लस मायोनिज मिक्स गरेर हुन्छ नि फ्युजन सस हो यो चाहिँ तिमी जुस नहाल्ने म चाहिँ रेड बुल खान्छु ओके ल स्टार्ट गरौँ न त है गुड नाइट विथ रेड बुल विदाउट सुगर यो चाहिँ त्यो सससँग खाऊ न एलिसा त्यो चाहिँ भर्खर तारेको है एकदम तातो छ
यसरी खाने हो नि त यसले अक्कलले नि तातो छ दाँत दुख्छ को त सही हो कति स्टार भयो आज कतिमा फाइभ 5 मा के 3 मा आउट अफ 5 5 तिम्रो चाहिँ 5 यता क्यामेरामा हेरेर भन्नु 5 5 आउट अफ 5 भनेपछि त्यस्तो मिठो लाग्यो लास्टै मेरो कि अझै तपाईँले घरमै बना भनेर पनि हामी साथी भनेको है मैले किनकि लास्ट टाइम बनाउँदाखेरि त्यति मिठो भएन नि त यो आगोको जुन चाहिँ यो हिटरको फ्लेम पनि त्यति टेम्परेचर हुन्छ नि एकदम तातो छैन क्या चिकन चाहिँ राम्रो पाक्दैन अनि त्यो भएर आज चाहिँ मैले अर्को टेक्निक अप्नाएर एउटामा फ्राई गर्ने अनि अर्कोमा हाल्ने हुन्छ नि त्यस्तो गरेपछि क्रिस्पी र मिठो पनि भएको छ यस्तो तातो भएर पनि कस्तो खान मन लाग्यो प्लस हामीलाई भोक पनि लाग्यो नि त होइन रातिको 9 पनि बज्यो 9 बजेन बज्यो होला नि 9 बज्यो नि बज्यो 12 9 अघि नै 8:30 भयो तल 4 खाउनु लाँदा टेक 7 वेल गाइज आजको फुड ब्लग पनि म हुन्छ नि यहीँ एन्ड गर्न चाहन्छु है अनि र मैले यस्तै यो स्टाइलमा केएफसी स्टाइलमा पहिला पनि बनाएको थिएँ है यो मेरो स्टाइल हो है अनि तपाईँहरूलाई कस्तो लाग्यो हुन्छ नि राम्रो लाग्यो कि लागेन मन पऱ्यो कि परेन हुन्छ नि यदि मन पराएमा हुन्छ नि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला सपोर्ट पनि गर्नु होला है किनकि यो मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा हो है तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हुन्छ नि मैले फेरि अर्को नयाँ नयाँ हुन्छ नि यस्तै भिडियोहरू हुन्छ नि लिएर आएर तपाईँहरूलाई इन्टरटेन गर्ने ट्राई गर्नेछु है सो यो भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु है अनि सी यू इन नेक्स्ट ब्लग है